यसको नाउँमा फेरि पनि जय मसीह। र मैले आज तपाईँहरू माझमा परमेश्वरको वचन लिएर आएको छु। र आजको मेरो परमेश्वरको वचनमा त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी जुन परमेश्वरले दानियल अगमवक्ता र इजकियल अगमवक्तालाई दिनुभएको थियो, जुन भविष्यवाणीले चाहिँ अहिले हुने कुराहरूको विषयमा र जुन भविष्यवाणी चाहिँ अहिलेको समयमा आएर चाहिँ पुरा भइरहेको छ र आजको यो वर्तमानको सत्यतासँग चाहिँ त्यो भविष्यवाणी सम्बन्धित छ। र आज त्यो भविष्यवाणीको विषयमा म तपाईँहरूलाई बताउन गइरहेछु कि इजकियल अगमवक्तालाई परमेश्वरले पछि हुन आउने त्यो घृणित कुराको बारेमा कस्तो दर्शन दिनुभएको थियो। आज हामी त्यो दर्शनको विषयमा आज हामी हेर्नेछौँ। हुन्छ, म छोटो प्रार्थना गर्न चाहन्छु। स्वर्गीय अनि पृथ्वीमाथि विराजमान हुने जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु। आज सुन्दर समय दिनुभएको छ, हाम्रो साथमा आउनुहोस्, हामीलाई अगुवाई गर्नुहोस्, तपाईँको पवित्र आत्माद्वारा हामीलाई चलाउनुहोस् प्रभु। हामीले बोल्ने वचनहरू हाम्रो इच्छाद्वारा होइन, तपाईँको पवित्र आत्माद्वारा आएको होस्। छोटो बिन्ती प्यारो प्रभु येशु ख्रिस्टको नाउँमा, आमेन। हामी इजकियल 8:15 हामी हेर्नेछौँ। इजकियल 8:15 म पढ्नेछु। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, के तैँले यो देखिस्? तैँले यो भन्दा पनि अझ घिनलाग्दा कुराहरू देख्नेछस्। 16 तब उहाँले मलाई परमप्रभुका भवनको भित्री चोकमा ल्याउनु भयो अनि त्यहाँ वेदी र दलानको बिचमा मन्दिरको प्रवेशद्वारमा प्राय 25 मानिसहरू थिए। तिनीहरूका पीठ परमप्रभुको मन्दिरतिर र अनुहार चाहिँ पूर्वपट्टि फर्काएर पूर्वतिरै सूर्यलाई दण्डवत गरिरहेका थिए। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, के तैँले यो देखिस्? के तिनीहरूले यहाँ गरिरहेका यी घिनलाग्दा काम यहुदाका घरानाको लागि सानो कुरा हो र? यो इजकियल 8:15-18 हामीले हेऱ्यौँ भने इजकियललाई परमेश्वरले एउटा दर्शन दिनुभएको थियो, जुन दर्शनमा चाहिँ इजकियलले 25 धर्मगुरुहरू चाहिँ मन्दिरपट्टि चाहिँ आफ्नो पिठ्यु फर्काएर उनीहरूको अनुहार चाहिँ पूर्वपट्टि फर्काएका थिए र जहाँ चाहिँ उनीहरूले सूर्यलाई चाहिँ पूजा सूर्यको आराधना चाहिँ गरिरहेको इजकियल अगमवक्तालाई चाहिँ त्यो दर्शन दिनुभएको थियो। र यहाँनिर अचम्म मान्ने कुरा के छ भने, जब परमेश्वरले मोसा अगमवक्तालाई पवित्र स्थान बनाउने अनुमति दिनुभएको थियो, त्यो पवित्र स्थान बनाउँदाखेरि पवित्र स्थानको जुन प्रवेशद्वार हुन्थ्यो त्यो चाहिँ पूर्वपट्टि फर्केको हुन्थ्यो। जब मानिसहरू पुजारीहरू मन्दिरभित्र प्रवेश गर्दथे भने उनीहरूको पिठ्यु चाहिँ सूर्यतिर र अनुहार चाहिँ परमेश्वरको मन्दिरतिर फर्केको हुन्थ्यो। र आज परमेश्वरले यहाँ के भन्दै हुन्छ भने, त्यो 25 धर्मगुरुहरू चाहिँ अनुहार चाहिँ सूर्यतिर पूर्वपट्टि र पिठ्यु चाहिँ परमेश्वरको मन्दिरपट्टि फर्काएको चाहिँ त्यो दर्शनमा चाहिँ देखाउनु भएको थियो। र यसले के बुझाउँछ भने, उहाँको मानिसहरूले चाहिँ सूर्यपट्टि चाहिँ अनुहार फर्काउनेछन् अथवा त्यो सूर्यको चाहिँ पूजा गर्नेछन् भन्ने त्यो दर्शन चाहिँ परमेश्वरले दिनुभएको थियो। त्यो कसले गर्नेछन् भनेको छ त, कुनै बाहिरको मानिस अन्य जातिहरूले फर्काएको भनेको छैन, त्यहाँ पुजारीहरूले चाहिँ फर्काएका थिए। भनेपछि धर्मगुरुहरू, यो धार्मिक मानिसहरू जसले चाहिँ बाइबलको परमेश्वरमाथि विश्वास गर्थे, तिनीहरूले चाहिँ त्यतापट्टि फर्केको चाहिँ देख्नुभयो। र यसै गरी हामीले दानियल अगमवक्तालाई दिएको भविष्यवाणी पनि हामी हेर्नेछौँ। दानियल 7:25 हामी हेर्नेछौँ। दानियल 7:25 यसरी लेखेको छ, उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहरिआएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 उसको हातमा सुम्पिनेछन्। आज हाम्रो यो समाजमा चाहिँ हाम्रो हरेक कुरामा चाहिँ के छ त, नक्कली कुराहरूले चाहिँ आज स्थान पाएका छन्। नक्कली कुराहरू चाहिँ आज हाम्रो प्रत्येक कुराहरूमा चाहिँ भित्रिएको छ। आज तपाईँ साहित्यमा जानुहुन्छ भने त्यहाँ पनि आज साहित्य पनि आज नक्कली चाहिँ आएको छ। मानिसहरूले विभिन्न झुटो कुराहरू लेखेर चाहिँ विभिन्न साहित्यहरूको नामहरू दिइरहेका हुन्छन्। उनीहरूले कपी राइट गरिरहेका हुन्छन् अथवा उनीहरूले गलत सन्देशहरू दिइरहेका हुन्छन्। हामीले विज्ञानमा पनि त्यो देख्न सक्छौँ। विज्ञानमा पनि के छ त, त्यो नक्कली कुराहरू चाहिँ छिरेर चाहिँ त्यसमा स्थान पाइरहेको छ। र आज हामीले सामानहरूमा
नक्कली कुराहरू देख्छौँ, एउटा कम्पनीको छाप लाएर अर्कै कम्पनीले सामान बनाएर बेचिरहेको छ, जसले गर्दा चाहिँ हामीले त्यसको ओरिजिनल क्वालिटी चाहिँ हामीले पाइरहन सकेको हुँदैनौँ, हामीले चाहिँ डुप्लिकेट सामानहरू प्रयोग गरिरहेका हुन्छौँ। आज हरेक कुरामा चाहिँ के छ त, यो नक्कली कुराहरूले चाहिँ प्रवेश पाएको छ। र हामीले बजारमा जान्छौँ भने त्यहाँनिर सुन जस्तै देखिने हामीले धेरै कुराहरू देख्छौँ, हेर्दाखेरि दुरुस्तै सुन जस्तै हुन्छ, कतिले त सुन भनेर झुकाएर पनि बेच्छन्, तर वास्तवमा त्यो सुन हुँदैन, त्यो चाहिँ हेर्दा पहेँलो ठ्याक्कै सुन जस्तै देखिए तापनि तर त्यो चाहिँ डुप्लिकेट कुराहरू चाहिँ हुँदछ। यसरी हरेक कुरामा चाहिँ नक्कली कुराहरूले चाहिँ आज स्थान पाएर चाहिँ मानिसलाई चाहिँ भ्रममा पाइरहेका छन्। र त्यसै गरी आज रिलिजन धर्ममा पनि नक्कली कुराहरूले चाहिँ के छ त प्रवेश पाएको छ। र इतिहासमा सबैभन्दा ठुलो यो धोका जुन चाहिँ यो नक्कली कुरालाई चाहिँ भित्राएको थियो त्यो इसाई जगतमा चाहिँ सूर्यको पूजालाई चाहिँ भित्राएको थियो। जब हामीले हाम्रो पुरानो रोमन क्याथोलिक हामीले इतिहासलाई हामीले हेऱ्यौँ भने यीशु ख्रिस्ट स्वर्ग आरोहण भइसकेपछि उहाँका चेलाहरूले चर्चहरू फैलाए, त्यसपछि मण्डली बढ्न गएर मण्डली बढ्दै गएपछि पछि गएर रोमनको कन्स्टेन्टिनले पनि क्रिस्चियन धर्मलाई चाहिँ एक्सेप्ट गरे। उसले क्रिस्चियन धर्मलाई स्वीकार गरेपछि आफ्नो सारा साम्राज्यमा उसले क्रिस्चियन धर्म लागू गर्ने प्रयत्न गरे। र यो प्रयत्न गर्ने क्रममा चाहिँ उसलाई चाहिँ धेरै चुनौतीहरू थियो, किनभने त्यतिखेरको त्यो समाजको मानिसहरूले चाहिँ सूर्यको पूजा गर्ने गर्दथे, सूर्य देवताको पूजा गर्ने गर्दथे, जुन देवताहरूलाई चाहिँ अरुरा मर्दुक बाल रा मिथ्रास भनेर भनिन्छ। र ती मध्येमा चाहिँ सबैभन्दा ठुलो प्रमुख देवता चाहिँ मिथ्रास हो, जुन चाहिँ यो सूर्यको प्रतिनिधित्व गर्ने एउटा देवता हो, र त्यसको पूजा गर्दथे। र त्यो मानिसहरूलाई चाहिँ कसरी एक बनाउने भनेर चाहिँ उसले योजना बनाए, र उसको योजना मुताबिक उसको त्यो राजनीतिक एजेन्डा अनुसारले उसले के गर्यो भन्दाखेरि, यता क्रिस्चियनहरूले सातौँ दिनमा शनिबारको दिन पवित्र विश्राम दिन मान्थे, अब यतातिर यो सूर्यको पूजा गर्ने मानिसहरूले आइतबारको दिन उनीहरूले सूर्यको पूजा गर्थे। आइतबारलाई चाहिँ सन्डे भनिन्छ, सन्डे भनेको सूर्यको दिन, सन भनेको सूर्य अङ्ग्रेजीमा सन भन्छ, अनि डे सूर्यको दिन, सूर्यको पूजा गर्ने दिन, यसलाई यहाँ जर्मनीमा सन्टाग भन्छ, जर्मनीमा सन्टाग भन्छ, जसलाई चाहिँ यो सूर्यको दिन भन्ने सन्डे भन्ने बुझिन्छ, सूर्यको दिन भन्ने। र त्यो पूजा गर्ने मानिसहरूलाई पनि क्रिस्चियन बनाउनको लागि उसले के गर्यो त भनेदेखि 321 चाहिँ अबदेखि चाहिँ विश्राम दिन चाहिँ आइतबारमा मनाउने भनेर, सातौँ दिनदेखि चाहिँ उसले शनिबार चाहिँ सबै कामहरू बन्द गर्ने, कसै सबै रेस्ट गर्नुपर्ने र कुनै पनि काम गर्नु नपाउने, सबै अफिसहरू पनि बन्द, र जसरी परमेश्वरले साबत दिनको सातौँ दिनको बारेमा भन्नुभएको त्यही साबत दिनलाई चाहिँ सातौँ दिनको साटो उसले आइतबारमा चाहिँ परिवर्तन गरे 321 AD। त्यसपछि यसलाई फेरि अफिसियल रूपमा चाहिँ 364 चाहिँ यसलाई इस्टाब्लिस गरे, जब लाउडेकियाको सभामा चाहिँ यसको विषयमा चर्चा भयो र लाउडेकियाको सभाले चाहिँ यो नियमलाई चाहिँ यो कानुनलाई चाहिँ पारित गरेर 364 AD भएको लाउडेकियाको त्यो सभा सेनोटबाट चाहिँ यसलाई पारित गरेर अनि आइतबार चाहिँ विश्राम दिन गर्ने भनेर उनीहरूले निर्णय गरे। र यो चाहिँ एउटा इसाई जगतमा चाहिँ भएको एउटा ठुलो धोका थियो, जुन नक्कली कुरा चाहिँ ल्याएर मिलाइदिएर परमेश्वरको आज्ञालाई चाहिँ परिवर्तन गरायो, जुन कुराको भविष्यवाणी दानियल अगमवक्ताले अगाडि नै गर्नुभएको थियो। अहिले मैले पढेँ 7:25 यहाँ, यसलाई राम्रोसँगले ध्यान दिएर हजुरहरूले सुन्नुहोला। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ, सर्वोच्चको विरुद्ध बोलेर उहाँको पवित्र जनहरूलाई अत्याचार गर्नेछ। हामीले इतिहासमा पढ्यौँ भने जब यो रोमी शासनले चाहिँ अनि रोमन क्याथोलिकले जब पोपले चाहिँ अधिकार पाएको थियो, एउटा रिलिजियस पावरले चाहिँ पुरा राज्यलाई नै सञ्चालन गर्दथ्यो, त्यो समयमा उसले चाहिँ के गर्यो भन्दाखेरि पवित्र जनहरू जसले चाहिँ बाइबललाई चाहिँ साँचो रूपमा पालन गर्थ्यो, बाइबलको पूर्ण आज्ञाहरू पालन गर्दथे, तिनीहरूलाई चाहिँ उनीहरूले सताउने गर्यो। प्रकाशको पुस्तकमा गयो भने 1260 भनेको छ, 1260 भनेको छ, 1260 वर्षसम्म चाहिँ उसले सताउट गर्नेछ भनेर लेखेको छ।
यही भविष्यवाणी नै यहाँनिर पुरा भएको हामीले देख्नेछौँ कि उहाँले उसले चाहिँ धार्मिक पवित्र जनहरूलाई सताउट गर्नेछ. मार्टिन लुथर, जोन हास, वाल्डेन्सिस, यो जति पनि सुधारवादी अगुवाहरू थिए यिनीहरूलाई चाहिँ एकदमै खेतो गरेर चाहिँ उसले चाहिँ सताउट गर्थ्यो. त्यो सताउट चाहिँ पहिल्यै सुरु भएको थियो र पछिसम्म नै त्यो कायम रह्यो. जब 1798 पोप पायस छैठौँलाई फ्रेन्चको आर्मी त्यो बर्थरियर नेपोलियनको कप्तान आर्मीले चाहिँ त्यो पोप पायस छैठौँलाई पक्रेर लगेपछि मात्रै यो सताउटको चाहिँ अन्त्य भएको थियो. र यो कुरा चाहिँ दानियल अगमवक्ताले पनि भनेको थियो. उसले चाहिँ पवित्र जनहरूलाई सताउट गर्नेछ, सर्वोच्चको विरुद्धमा उसले बोल्नेछ भनेर. अनि पछि गएर के भनेको छ भने यहाँनिर उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहरिआएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ. ठहरिआएका समयलाई के जनाउँछ? विश्राम दिनलाई जनाउँछ. समय र व्यवस्था भनेपछि समयले दिनलाई बुझाउँछ र व्यवस्था भनेको परमेश्वरको आज्ञा. परमेश्वरले दिनुभएको त्यो 10 आज्ञा जुन चाहिँ परमेश्वरको एउटा चरित्र थियो त्यो कहिले पनि परिवर्तन नहुने परमेश्वरले आफ्नै हातद्वारा लेखेर मोसालाई दिनुभएको थियो. जसले चाहिँ मूर्ति पूजा नगर्नु, व्यभिचार नगर्नु, हत्या नगर्नु, होइन, विश्राम दिन पवित्र मान्नुपर्छ, याद राख, यी सबै कुराहरू चाहिँ त्यो आज्ञामा दिएको थियो. त्यो आज्ञालाई चाहिँ क्याथोलिक चर्चले के गर्यो त परिवर्तन गरे. पहिलो आज्ञा मूर्ति पूजा नगर्नु भनेको ठाउँमा उनीहरूले अर्कै कुरा ल्याएर लेखिदिए र साबत दिन 7 दिन पवित्र विश्राम दिन मान्नुपर्छ भने याद राख भनेको ठाउँमा हप्ताको पहिलो दिन चाहिँ पवित्र विश्राम दिन मान्नुपर्छ भने याद राख भनेर उनीहरूले लेखे. यसरी लेखेर चाहिँ उनीहरूले सबैलाई त्यही गर्न सिकाए र पछि गएर प्रोटेस्टेन्टहरू क्याथोलिकबाट छुटिएर त आए तर पनि उनीहरूले चाहिँ त्यो जुन प्रभाव बसालेका थिए सबै राष्ट्रहरूमा चाहिँ छुट्टी आइतबारै हुन्थ्यो. त्यही भएर यो कुरालाई चाहिँ 7 दिनलाई चाहिँ पछिका सुधारवादीहरूले पनि अप्नाउन सकेनन्. तर बाइबलले हामीलाई के सिकाउँदछ त 7 दिन पवित्र विश्राम दिन मान्नुपर्छ याद राख भनिएको छ. हामीले जस्तो सुकै परिस्थितिमा जस्तो सुकै अवस्थामा पनि हामीले परमेश्वरले भनेको कुरालाई चाहिँ मान्नु पर्दछ, कुनै मानिसले बनाएको नियमलाई होइन. इजकेल अगमवक्तालाई पहिल्यै दर्शन दिनुभएको थियो कि सूर्यको पूजा गर्नेछ भनेर. मानिसहरूले पवित्र उसको पुजारीहरूले चाहिँ अनुहार चाहिँ सूर्यतिर र पिठ्यु चाहिँ परमेश्वरको मन्दिरतिर. आज हामीले जब यो आइतबारलाई हामीले विश्रामको दिनको रूपमा मान्छौँ र यो दिनमा सङ्गति गर्छौँ र साबत दिनलाई चाहिँ पुरै हामीले लत्याएका छौँ, यो 7 दिनमा चाहिँ हामी पुरा काम गर्छौँ अनि शनिबार आइतबार म आराधना गर्ने गर्छौँ भने हामीले चाहिँ यो नजानिकन इन्डाइरेक्टली रूपमा चाहिँ हामीले सूर्यको चाहिँ पूजा गरिरहेको छौँ. किनभने सन्डे भनेको त सूर्यको पूजा गर्ने दिन हो. त्यो दिनमा चाहिँ आज परमेश्वरको जनहरू चाहिँ भेला भएर सङ्गति गर्छन् भने सूर्यतिर फर्काइरहेको त्यो भविष्यवाणी इजकेललाई दिनुभएको चाहिँ यसरी यहाँनिर पुरा भएको देखिन्छ. र आज संसारमा सबै मानिसहरूलाई आज पोपले चाहिँ के गरिरहेछ भनेदेखि यो क्लाइमेट चेन्ज र इकोमेनिकल मुभमेन्टको नाउँमा मण्डलीमा एकताको नाउँमा चाहिँ सबैलाई एकगठा भेला गराउने भइरहेछ. किनकि उसको उद्देश्य भनेको सबै मण्डलीहरूलाई उसको छत्र छाया मुनि ल्याउनु र उसको नियमलाई चाहिँ सबै मण्डलीले पालना गरोस् भन्ने उसले चाहन्छ. र एउटा आज्ञा चाहिँ सबै मण्डलीले आज पालन गरिरहेछन् जुन चाहिँ परमेश्वरको आज्ञाको विरुद्धमा छ. र मेरो सन्देश यही छ कि हामीले आज यो सन्देशलाई सुनेका छौँ, बुझेका छौँ, हामीले त्यो कुरालाई चाहिँ हामीले त्यागेर आउनु पर्दछ र परमेश्वरले स्थापित गर्नुभएको 7 दिनमा हामीले सङ्गति आराधना र त्यो दिन विश्राम लिनुपर्दछ. मैले भन्न खोजेको आइतबार चाहिँ सङ्गति नै गर्नुहुन्न भन्न खोजेको होइन, तर शनिबारलाई लत्याएर शनिबारको साटोमा चाहिँ राख्नु चाहिँ हुँदैन. आज नेपालमा त प्रायः छुट्टी भएको कारणले गर्दाखेरि शनिबारै आराधना गर्ने गर्दछन्, तर छुट्टी भएको कारणले होइन, आज हामी परमेश्वरको आज्ञा कारणले गर्दा चाहिँ शनिबार आराधना गर्नुपर्छ. र त्यही मण्डलीको अरू उनीहरूको संस्थाहरू जति पनि अरू देशहरूमा बस्छन् उनीहरूले सबैले आइतबार पालना गर्छन् जुन चाहिँ परमेश्वरको आज्ञाको विरुद्धमा. र सन्डे भनेको सूर्यको दिन हो, सूर्यलाई पूजा गर्ने दिन, त्यो मिथ्रास भन्ने देवताको दिन हो. त्यही दिनमा त्यो कन्स्टेन्टिनले त्यसरी परिवर्तन गर्यो र त्यसपछि सारा इसाईहरूले चाहिँ त्यो पालना गर्दै आए र आज त्यसलाई झट्टै त्यागेर आउन गाह्रो भइरहेछ. तर आज हामीले परमेश्वरको खातिर र उहाँको आज्ञाको खातिर हामीले आउनु पर्दछ र परमेश्वरको 7 दिन पवित्र विश्राम दिनमा नै हामीले आराधना गर्नुपर्दछ.
किनभने विश्राम दिनलाई चाहिँ परमेश्वरले भन्नुभएको छ यो तिमीहरू र मेरो बिचको चाहिँ एउटा चिन्ह हुनेछ भनेर इजिकियल 12:20 र 20:20 भन्दछ। र विश्राम दिनको बारेमा चाहिँ धेरै कुराहरू बताइएको छ, यसलाई परिवर्तन गर्नेछ भनेर पनि भनेको छ, तर हामीले यसलाई चाहिँ ख्याल राखौँ। म यसैयाको पुस्तक यसैलाई दिनुभएको भविष्यवाणी अर्को म पढ्नेछु। यसैया 58 अध्यायको 58:13 म पढ्नेछु। यसरी लेखेछ, तिमीहरूले मेरो साबत दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको साबतलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दिएउ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा प्रमाण पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तर अधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ। यसै अगम वक्ताले पनि विश्राम दिनको बारेमा भन्नुभएको छ, यो दिनलाई चाहिँ पवित्र राख, यो दिनमा चाहिँ आफू खुसी नगर, यो दिनलाई बिटिनु नपारी माने भने हामीलाई चाहिँ परमेश्वरले चाहिँ आशीर्वाद दिनुहुनेछ, प्रशस्त आशिष दिनुहुनेछ भनेर भनिएको छ। र हामीले यो नजानेर अथवा जानेर हामीले यो सूर्यको पूजा चाहिँ आज इसाई जगतमा चाहिँ घुसाइरहेका छौँ र आज हामीले यो कुरालाई जानकारी पाएका छौँ। हामीले यो परमेश्वरले जुन पहिला पछि हुने कुरा अगाडि नै इजकेल अगमवक्ताद्वारा यो भन्नुभएको कुरा चाहिँ आज पुरा भइरहेको हामीले देखेका छौँ र यो कुरालाई हामीले यो सन्देशलाई हामीले एकअर्कामा बाँडौँ र परमेश्वरको आज्ञाको लागि हामी खडा हौँ। मैले कुनै इसाईलाई कुनै हाम्रो विश्वासी दाजुभाइ होइन लाई मैले नराम्रो होस् उनीहरूलाई मैले क्रिटिसाइज गर्ने हेतुले भनेको होइन, तर म पनि एउटा परमेश्वरको एउटा दास भएको हुनाले मैले जुन कुराहरू बाइबल पढेर बुझेको छु र जुन कुरा बुझेँ मैले बुझेको कुराहरू तपाईँ सामु मैले बाँडेको मात्रै हो र यदि हामीले कोसिस गऱ्यौँ भने कुनै कुरा पनि असम्भव छैन, हामी परमेश्वरकै दिनमा आराधना गर्न सक्छौँ सारा विश्वमा। र आज त्यहाँनिर मण्डली छन् आज जसले चाहिँ आज 7 दिन शनिबारकै दिन पुरा विश्वभरि नै उसले आराधना गर्छ र यदि हाम्रो इच्छा लाग्यो भने हामीलाई कसैले पनि कुनै ठाउँमा पनि रोक्न सक्दैन। दानियल र दानियलको साथीहरू बेबिलोन भन्ने राष्ट्रमा चाहिँ उनीहरू राज्यमा उनीहरू बन्दी बनाएर गए र त्यो राज्यमा सबैजनाले चाहिँ मूर्तिको पूजा गर्थे, तर त्यो देशमा पनि दानियलको साथीहरूले चाहिँ परमेश्वरको आज्ञालाई नै पालन गरे, त्यो मृत्युको मुखमा भएको अवस्थामा पनि उनीहरूले परमेश्वरको आज्ञालाई पालन गरे। हामी पनि चाहे जुनसुकै ठाउँ बसौँ जस्तो सुकै देशमा बसौँ हामीले यदि चाह्यौँ भने परमेश्वरको आज्ञालाई हामीले मान्न सक्छौँ। गाह्रो पर्छ अप्ठ्यारो पर्छ तर परमेश्वरले फेरि सहज बनाइदिनुहुन्छ। हुन्छ, यो सन्देशको साथ म बिदा हुन चाहन्छु सबैजनालाई। फेरि पनि जय मसीह र परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै धेरै आशीर्वाद दिनुहुन्छ।